आज म हामीलाई दैनिक जीवनमा प्रयोग हुने केही त्यस्ता शब्दावलीहरू छन्। तिनै शब्दावलीहरूलाई यहाँहरूको माझमा चर्चा गर्न गइरहेको छु। जुन शब्दले हाम्रो दैनिक जीवनमा अङ्ग्रेजी बोल्दाखेरि अथवा नेपाली बोल्दाखेरि हामीलाई प्रयोग भइराखेको हुन्छ, तर त्यो शब्दावलीहरू सजिलो हुँदाहुँदै पनि कहिलेकाहीँ हामीले हाम्रो दिमागले काम ढिलो गर्ने भएका कारणले गर्दा केही हाम्रा विद्यार्थीहरूको सहजताको लागि मैले यो भिडियो तयार गर्दैछु। तसर्थ यहाँहरूले यो भिडियोलाई अन्तिम समयसम्म हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। साथसाथै यहाँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्दै म अब आजको विषयवस्तुतर्फ अगाडि बढ्न चाहन्छु। यसै गरी यहाँ छौँ त ह्याप्पी भनेर भन्छौँ। यसै गरी अर्को राखेको छु दुखी भनिन्छ। दुखीलाई हामीले अङ्ग्रेजीमा स्याड भनेर भन्छौँ। दुखीलाई हामीले अङ्ग्रेजीमा स्याड भनेर भन्छौँ। रहेको छ राम्रो छ, राम्रोलाई हामीले गुड भनेर भन्छौँ। राम्रोलाई हामीले के भन्दो रहेछौँ त गुड भनेर भन्दो रहेछौँ। यसै गरी अर्को रहेको छ नराम्रो भन्ने छ। नराम्रोलाई हामीले ब्याड भनेर भन्ने गर्दछौँ। के भन्दछौँ हामीले ब्याड भनेर भन्दछौँ अथवा ब्याड भनेको नराम्रो रहेको छ। यसै गरी अर्को नराम्रोलाई हामीले खराब पनि भन्छौँ कहिलेकाहीँ। त्यो खराबको अङ्ग्रेजी मिनिङ पनि के हुन्छ त ब्याड नै हुन जान्छ। खराबलाई हामीले ब्याड भनेर पनि भन्ने गर्दछौँ। यसै गरी अर्को रहेको छ असल छ। जस्तो अघि हामीले राम्रोलाई पनि गुड भन्यौँ, असललाई पनि हामीले गुड भन्न मिल्छ, जसको मिनिङ रहेको छ GOOD गुड। गुड माने राम्रो। यसै गरी अर्को रहेको छ पातलो भन्ने छ। पातलोलाई हामीले थिन भनेर भन्छौँ। पातलोलाई हामीले थिन भनेर भन्छौँ। यसै गरी अर्को छ बाक्लो भन्ने छ। बाक्लोलाई हामीले ठिक भन्छौँ। जस्तै कहिलेकाहीँ यो किताब बाक्लो छ भनेर। यसै गरी अर्को छ कालो छ। जस्तै झोला ब्याग इज ब्ल्याक भन्नुपर्ने अवस्था हुनसक्छ, त्यस्तो बेला हामीले के भन्छौँ त ब्ल्याक भन्छौँ। यसै गरी अर्को रातो छ। रातो भनेको के हो त रेड भनेर हामीले भन्छौँ। यसै गरी अर्को छ पढेको व्यक्ति भन्ने हुन्छ। त्यति बेला हामीले अङ्ग्रेजीमा के भन्ने होला भन्ने लाग्न सक्छ। त्यस्तो अवस्थामा हामीले एजुकेटेड पर्सन भनेर हामीले बुझ्ने गर्दछौँ अथवा भन्ने गर्दछौँ। यसै गरी अर्को छ नपढेको व्यक्ति। नपढेको व्यक्ति भन्ने बित्तिकै हामीले अनएजुकेटेड पर्सन भनेर पनि हामीले भन्ने गर्छौँ अथवा भनेको पाइन्छ। यसै गरी अर्को छ विद्वान छ। विद्वानलाई के भन्छ त स्कोलर भन्छ। त्यसै गरी अर्को छ मूर्ख छ। मूर्ख भनेको के हुन्छ त स्टुपिड भनेर भन्नुपर्ने हुन्छ, जसको अङ्ग्रेजी मिनिङ रहेको छ स्टुपिड। यसै गरी अर्को छ विद्वान थियो अघि, अब हामीले के भन्छौँ बुद्धिमान भन्छौँ। बुद्धिमान भनेको वाइज भनेर भन्नुपर्ने अथवा अङ्ग्रेजी मिनिङ रहेको छ। अर्को छ चलाक। चलाक भनेको बाठो पनि भनेको चलाक, चतुर्याई, जानेको, त्यसलाई हामी के भन्छौँ त क्लेभर भनेर पनि हामी भन्दछौँ। फेरि पनि भन्दैछु चलाक भनेको क्लेभर। यसै गरी क्लेभर अथवा चलाकको उल्टो अर्थ के हुन्छ जुम्सो हुन्छ। जुम्सो भनेको एकदम झोझो सोझो, एकदम धेरै नबुझेको, अल्छी अल्छी जस्तो छ, त्यसलाई हामीले के भन्छौँ त लेजी भनेर भन्दछौँ। यसै गरी अर्को छ बाठो अथवा दक्ष छ। त्यसलाई हामी के भन्छौँ त स्किलफुल भन्छौँ। बाठो अथवा दक्षलाई स्किलफुल, क्षमता भएको व्यक्ति। यसै गरी अर्को छ लाटो छ। लाटोलाई हामी के भन्छौँ त डम्ब भन्छौँ अथवा पुलिस भन्छौँ। पुलिसको यसै गरी अर्को छ चोर छ। अर्काको सामान चोर्नेवाला, त्यसलाई हामीले के भन्छौँ त थिप भनेर भन्दछौँ। रहेको छ साधुलाई हामीले जेन्टलमेन भनेर बुझ्दछौँ। फेरि भन्दैछु साधुलाई हामीले जेन्टलमेन भनेर बुझ्दैछौँ। अर्को इमान्दार रहेको छ। इमान्दारलाई अनेस्ट भनेर बुझ्दछौँ। अनेस्ट हेर्दा हनेस्ट जस्तो देखिन्छ, तर यो अनेस्ट रहेको छ। यसै गरी अर्को छ साथी। साथीलाई हामी के भन्छौँ त फ्रेन्ड भन्छौँ। यसै गरी साथीको अर्को अर्थ के होला भन्दा दुश्मन। दुश्मनलाई हामीले इनिमी भनेर पनि बुझ्दछौँ अथवा दुश्मनलाई शत्रु पनि भन्छ, जसलाई पनि के भन्छौँ हामी इनिमी भनेर बुझ्छौँ। यसै गरी अर्को छ रोगी रहेको छ अथवा बिरामी, यसलाई हामीले पेसेन्ट भनेर पनि बुझ्दछौँ। बिरामी भन्यो भने यसलाई हामी के भन्छौँ त इल भनेर भन्ने गर्दछौँ। यसै गरी अर्को छ यसै गरी कुनै पनि कुराबाट पीडित भएको व्यक्ति, त्यसलाई हामी अङ्ग्रेजीमा भिक्टिम भन्दछौँ। के भन्दछौँ त यहाँले यति बेलासम्म मेरो यो भिडियो हेरिदिनु भयो, यसको लागि हजुरलाई हृदयदेखि धन्यवाद भन्दै जो जहाँ हुनुहुन्छ यहाँको जिन्दगी स्वस्थ मस्त र व्यस्त रहोस् भन्ने शुभकामना छोड्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। जय होस्।